सब्स्क्राइब गर्नुस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईलाई स्वागत छ अल नेपाली टेक एन्ड टिप युट्युब च्यानलमा। आजको यस भिडियोमा तपाईलाई म कसरी गाना सुनेर अर्निङ गर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। तपाईहरुले एउटा साइट ओपन गर्नुपर्ने हुन्छ। जुन साइटको नाम छ hangama.com भन्ने। तपाईलाई मैले डिस्क्रिप्सनमा त्यो साइटको लिंक दिएको छु। तपाईले त्यहाँबाट डाइरेक्ट साइटलाई ओपन गर्न सक्नुहुन्छ। र तपाईले सबैभन्दा पहिले यसमा अर्निङ गर्नको लागि बुझ्नुपर्ने कुरा हो, तपाईले यसमा गाना सुनेर, भिडियो हेरेर, मुभी हेरेर, टिभी शो हेरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। तपाईहरुले यसमा अकाउन्ट क्रिएट गर्नुपर्ने सबैभन्दा पहिले यहाँनिर एउटा आइकन छ। त्यो आइकनमा तपाईले यहाँनिर अकाउन्ट क्रिएट गर्ने अप्सन आउँछ। यहाँनिर रजिस्टर भन्ने अप्सन छ। तपाईले यस अप्सनमा क्लिक गरेर अर्निङ सुरु गर्न सक्नुहुन्छ। अब मेरो अलरेडी अकाउन्ट भएको कारणले म तपाईलाई यसमा अकाउन्ट लगइन गरेर देखाउन गइरहेको छु। तपाईले यहाँनिर आफ्नो अकाउन्ट क्रिएट भएपछि यहाँनिर इमेल आइडी लगाएर लगइन गर्न सक्नुहुन्छ। तपाईले आफ्नो इमेल आइडी लगाउनुस्। र पासवर्ड लगाएर तपाईले यहाँ लगइन भन्नेमा आइकनमा क्लिक गरेर आफ्नो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। तपाईले सही तरिकाले आफ्नो इमेल आइडी लगाउनु पर्ने हुन्छ र लगइन भन्ने आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर तपाईको अकाउन्ट खुल्छ। तपाईले सबैभन्दा साइन अप गर्ने बित्तिकै तपाईले 400 पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ र तपाईले अरु पोइन्टहरु यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। यसमा तपाईहरुले म्युजिक सुनेर, भिडियो हेरेर, मुभीहरु हेरेर, टिभी शोहरु हेरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर यो हाम्रो आइकनमा क्लिक गरौँ। यहाँ क्लिक गरेपछि तपाईको यहाँनिर अकाउन्ट डिटेल देखाउँछ। तपाईले यहाँनिर अन गरेको पोइन्टहरु यहाँनिर माइ कोइन भन्ने अप्सन देखाउँछ। तपाईले सबैभन्दा पहिले अब काम सुरु गर्नको लागि तपाईले माइ कोइन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले अर्निङ गरेको कोइनहरु देख्न सक्नुहुन्छ। जस्तै मैले अहिलेसम्म 540 कोइन अर्निङ गरिसकेको छु। तपाईले पनि यसरी नै अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर अर्निङ गर्ने विभिन्न प्रोसेसहरु छन्। अब तपाईले यसमा काम सुरु गर्नको लागि तपाईले म्युजिक भन्ने अप्सनमा क्लिक गर्नु होला। तपाईलाई म म्युजिक सुनेर कसरी अर्निङ गर्न सिकाउँछु। तपाईले भिडियो हेरेर, मुभी हेरेर, टिभी शो हेरेर त्यसरी नै अर्निङ गर्न सक्नुहुन्छ। सबैभन्दा बेस्ट भनेको म्युजिक सुनेर नै अर्निङ गर्ने उपाय हो। अब यसमा तपाईहरुले यहाँनिर म्युजिक भन्ने अप्सन आइसकेको छ। तपाईले कुन क्याटेगोरीको म्युजिक हेर्ने, हिन्दी हेर्ने कि रेट्रो बलिउड हेर्ने कि यहाँनिर विभिन्न भाषाभाषीका गानाहरु छन्, तपाईले सुन्न सक्नुहुन्छ। मैले हिन्दीमा क्लिक गरेको छु। हिन्दीमा क्लिक गरेपछि यहाँनिर अरु अप्सनहरु खुल्छन्। यो गानाहरु खुलेको छ, टप र्याङ्किङ गानाहरु खुलेको छ। मैले यो पहिलो गाना, यो दोस्रो गानाले क्लिक गरेको छु। तपाईले पनि आफुलाई मन परेको गानाले क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न अप्सनहरु छन्। तपाईले अब फेभरेटमा क्लिक गर्नुभयो भने तपाईले 5 पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ। जस्तै मेरो 445 पोइन्ट छ भने अब यसमा मैले क्लिक गरे भने 5 पोइन्ट मेरो बढ्छ र हामी यसरी नै पोइन्टहरु हाम्रो अकाउन्टमा बढाउन सकिन्छ। तपाईले गाना डाउनलोड गर्न सक्नुहुन्छ, यहाँ शेयर गर्न सक्नुहुन्छ, प्लेलिस्टमा एड गर्न सक्नुहुन्छ र प्ले गरेर आफ्नो अर्निङ बढाउन सक्नुहुन्छ। यहाँ प्ले भन्ने अप्सन छ। मैले प्ले गरिसकेको छु। तपाईले पनि प्ले गर्न सक्नुहुन्छ। यो गाना कम्प्लिट भइसक्यो। तपाईको अकाउन्टमा 25 पोइन्ट तपाईले जम्मा गर्न सक्नुहुन्छ र त्यसैसँग आफ्नो अकाउन्टमा ब्यालेन्स बढाउन सक्नुहुन्छ। तपाईले यसमा सबैभन्दा पहिले पोइन्ट अन गर्ने हो, कोइन अन गर्ने हो। त्यो कोइनलाई तपाईले $25 मा कमाउन गर्न सक्नुहुन्छ। आफ्नो पेपल अकाउन्टमा त्यसलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। अब तपाईले मेन बुझ्नुपर्ने कुरा भनेको यसमा तपाईले विथड्र गर्नुपर्ने कुरा हो। तपाईले गानालाई कम्प्लिट सुन्नुपर्ने हुन्छ। मैले स्किप गरिरहेको छु। तपाईले सुनेर अर्निङ गर्न सक्नुहुन्छ। यसमा तपाईले अब बुझ्नुपर्ने कुरा भनेको यसलाई कसरी विथड्र गर्ने अथवा कसरी रिडिम गर्ने भन्ने बारेमा तपाईले यसमा यो आइकनमा क्लिक गर्नुस्। यो आइकनमा क्लिक गरेपछि तपाईले यहाँ माइ कोइन भन्ने अप्सन छ। माइ कोइनमा क्लिक गर्नुस्। यहाँ तपाईले कसैलाई के भने मेरो 540 पोइन्ट थियो। मैले त्यो फेभरेटमा एड गरेको कारणले 545 पोइन्ट परेको छ। अब यसलाई विथड्र गर्नको लागि यहाँनिर रिडिम भन्ने अप्सन छ। तपाईले 4000 कोइन भएपछि रिडिम गर्न सक्नुहुन्छ, 10000 कोइन भएपछि गर्न सक्नुहुन्छ र 8000 कोइन भएपछि गर्न सक्नुहुन्छ। तपाईले यसमा रिडिममा क्लिक गरेर आफ्नो पेपलको अकाउन्ट दिएर यसलाई आफ्नो पेपल अकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। यो बेस्ट अर्निङ गर्ने तरिका हो। तपाईले सजिलोसँग यसमा अर्निङ गर्न सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ। धन्यवाद। तपाईहरुले भिडियो हेर्नु भएकोमा लाइक गर्न नबिर्सनु होला, सब्स्क्राइब गर्न नबिर्सनु होला। जय नेपाल।
सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।